सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक माथिको छलफलमा मान्य सदस्यजीहरूले उठाउनुभएका विषयहरूको बारेमा म केही विषयहरू राख्न यहाँ उपस्थित भएको छु। मान्य सदस्यहरूले असाध्यै देशको युवा जनशक्ति, देशको बेरोजगारी र युवाहरूलाई आफ्नै देशमा कसरी केन्द्रित गर्ने, त्यस्तै गरी स्काउटलाई कसरी सशक्त, मर्यादित र एउटा स्वयंसेवी संस्थाको रूपमा विकास गर्ने, त्यस्तै गरी स्वरोजगार कोष मार्फत युवाहरूलाई स्वरोजगार कसरी बनाउने, त्यस्तै गरेर खेलकुदको विकासको सन्दर्भमा असाध्यै चासोपूर्वक, जिम्मेदारी बोधका साथ र असाध्यै गम्भीर ढङ्गले विषयहरू यहाँ राख्नुभएको छ। जुन विषयले मन्त्रालयलाई समृद्ध गर्न, मन्त्रालयका काम कारबाहीहरूलाई व्यवस्थित गर्न र मन्त्रालयले आगामी दिनमा अझ बढी मान्य सदस्यहरूका भावना र सोचअनुसार काम गर्न यहाँ उठेका विषयहरूले धेरै मद्दत गरेको कुरा मैले अनुभूत गरेको छु र सबै मान्यजीहरू जसले विषय राख्नुभयो सबै मान्यजीहरूप्रति आभार व्यक्त गर्दै मन्त्रालयका केही कुराहरू यहाँ राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, आगामी वर्ष युवाहरूलाई एकीकृत शक्तिको रूपमा विकास गर्न युवा क्लब गठन गरी नमुना युवा संसद अभ्यास, युवा स्वयंसेवक विकास तथा परिचालन कार्यक्रम, उत्पादन तथा पूर्वाधारका कामहरूमा युवाहरूलाई शरीक बनाउने कार्य, सार्क युवा परिषद गठन तथा साझेदारी निर्माण, संयुक्त राष्ट्र सङ्घीय महासभाको अभ्यास जस्ता कार्यक्रमबाट युवाहरूको अन्तर्नीति क्षमता र नेतृत्व क्षमता विकास गर्ने लक्ष्य लिएको छ। त्यसै गरी जोखिम अवस्थामा रहेका युवाहरूको पुनर्स्थापना गर्ने, शहीद बेपत्ता तथा द्वन्द्वबाट प्रभावित युवाहरू लक्षित कार्यक्रम गर्ने, एक शिक्षण संस्था एक उद्यम कार्यक्रम नमुनाको रूपमा सञ्चालन गर्ने, युवा प्रतिभाहरूको खोजी गरी प्रतिभावान युवाहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम समेत यस आर्थिक वर्षमा प्रस्ताव गरिएको छ। युवाहरूको रचनात्मक तथा सृजनात्मक क्षमताको विकास र उन्नति गर्ने उद्देश्यले विज्ञान तथा प्रविधिमा युवा सम्मेलन गर्ने, नवप्रवर्धन तथा इन्क्युबेसन सेन्टर सञ्चालन गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। युवाहरूका एक आपसका अनुभवहरूको आदान प्रदान गर्ने कार्य मार्फत युवाहरूमा केही गर्नुपर्छ भन्ने आत्मविश्वास पैदा गराउने कार्य अगाडि बढाइने कुरा कार्यक्रममा उल्लेख गरिएको छ। युवाहरूमा अनुशासन, नैतिक विकास, स्वयंसेवी भावनाको विकास गर्नका लागि स्काउट तालिम, विपद व्यवस्थापन तालिम, सातै प्रदेशमा लागु पदार्थ दुर्व्यसन विरुद्ध सचेतना वृद्धि टास्क फोर्स गठन गरी नेपाल स्काउट मार्फत कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। वैदेशिक रोजगारीबाट फर्केका युवा तथा तिनीहरूले प्राप्त गरेको सिपको उपयोग गरी उद्यम सञ्चालन गर्न तथा उनीहरूमा वित्तीय पहुँच वृद्धि गर्न, उद्यमशीलता तथा वित्तीय साक्षरता प्रदान गरी सहुलियतपूर्ण कर्जा लिने व्यवस्थालाई सहजीकरण गर्न वाणिज्य बैङ्कहरू र राष्ट्रिय युवा परिषद बीच सहकार्य र समझदारीको हुँदै आएको छ र यसलाई यस आर्थिक वर्षमा पनि समेत निरन्तरता दिइएको छ। युवा शक्तिलाई स्वदेशमै स्वरोजगार प्रदान गर्ने उद्देश्यले थप 12,000 जनालाई कर्जा उपलब्ध गराई ब्याज अनुदान दिने, ती युवा व्यवसायको सुरक्षाको लागि बिमाको व्यवस्था मिलाइएको छ। कृषि, पशुपालन, साना उद्यम तथा व्यापार लगायत परम्परागत सिपसँग सम्बन्धित उद्यमहरू पनि यस्ता व्यवसायमा समेटिने छन्। ती व्यवसायहरूले थप 12,000 जना युवालाई मौसमी र अल्पकालीन रोजगार समेत सिर्जना गर्ने अपेक्षा गरिएको छ। आर्थिक रूपले विपन्न महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, सीमान्तकृत, लोपोन्मुख, अल्पसङ्ख्यक, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित, पिछडिएको क्षेत्रका व्यक्ति वा समुदाय, गरिब किसानलाई परम्परागत सिप ज्येष्ठ नागरिकबाट पुस्ता हस्तान्तरण गर्ने लक्ष्यका साथ युवाहरूलाई स्वरोजगार कार्यक्रम सञ्चालन गर्न कर्जा उपलब्ध गराई आय आर्जनमा वृद्धि गरी जीविकोत्पादनलाई सहज गराउने
व्यवस्था मिलाइएको छ। तराईका 21 जिल्ला कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, नवलपरासी, रूपन्देही, चितवन, बारा, पर्सा, रौतर, सल्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी, सुनसरी, मोरङ, झापा र उदयपुरमा कोषले बायोफलक प्रवृत्तिबाट भकारीमा प्रवृत्तियुक्त माछा पालनमा लगानी गरी स्वरोजगारका अवसर सिर्जना गरिने छ। त्यसै गरी अटो रिक्सा, ठेलागाडामा दुग्धजन्य व्यवसाय, फलफुल, तरकारी, चटपटे, फास्टफुड पसल लगायतका अन्य व्यवसाय र गाई भैँसी पालन आदि व्यवसायमा स्वरोजगारका अवसर सृजना गर्ने उद्देश्यले तराई मधेस स्वरोजगार कार्यक्रम ल्याइएको छ। काठमाडौँ उपत्यकामा रहेका महानगरपालिका, नगरपालिका र समान उद्देश्य बोकेका स्वरोजगार तथा रोजगारसँग जोडिएका सङ्घ संस्थाहरूसँग समन्वय र साझेदारी गरी पार्क, चोक, गल्ली, सपिङ मल लगायतका ठाउँहरूमा स्ट्रिट चार्टमा फास्ट फुड, तरकारी तथा फलफुल, दुधजन्य उत्पादन आदि बिक्री गर्ने उद्देश्यले काठमाडौँ उपत्यका स्वरोजगार कार्यक्रम ल्याइएको छ। त्यसै गरी नियमित स्वरोजगार कार्यक्रम कोषको रकम बाहेक बिना धितो बैंक, वित्तीय तथा सहकारी संस्था मार्फत उनीहरूको सिप र दक्षता अनुसार 77 वटै जिल्लामा बेरोजगार युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने कार्यका लागि सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। युवाको मुद्दा एक अर्का मन्त्रालयसँग अन्तर्सम्बन्धित भएको हुँदा युवाहरूको रोजगार वृद्धि, उद्यम व्यवसाय, सिप विकास, शिक्षा, क्षमता विकास लगायतका कार्यहरू नेपाल सरकारका अन्य मन्त्रालयहरूबाट पनि सञ्चालन हुने बेहोरा मान्य सदस्यज्यूहरूलाई अवगत भएकै विषय हो। तसर्थ यस्ता कार्यक्रमहरू युवा तथा खेलकुद मन्त्रालय पनि सञ्चालन गर्दा दोहोरो पर्न जाने स्रोत साधनको उपयोगमा कठिनाई पर्ने भएकोले यस मन्त्रालयको नीति तथा कार्यक्रम अनुसारका कार्यक्रम मात्रै प्रस्ताव गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। नेपाल स्काउट मार्फत बालबालिका र युवाहरूलाई अनुशासित, मर्यादित बनाउँदै उनीहरूमा स्वयंसेवी भावनाको विकास गर्न स्काउट तालिम प्रदान गर्ने, सातै प्रदेशमा गठन भएको स्काउट टास्क फोर्स मार्फत लागु पदार्थ र दुर्व्यसनी विरुद्ध सचेतना वृद्धि गर्ने, 2240 जना स्काउट बालबालिकालाई स्काउट पोसाक र औजार वितरण गर्ने, थप विद्यालयहरूमा स्काउट गठन गर्न तालिम प्रदान गर्ने व्यवस्था मिलाइएको छ। स्थापना कालदेखि नै स्वयंसेवी संस्थाको रूपमा आफ्नो छवि कायम गर्दै आएको नेपाल स्काउटको पछिल्लो समयमा स्वयंसेवाको क्षेत्रमा विशिष्ट पहिचान छोड्न सफल भएको र नेपालको सबैभन्दा ठुलो स्वयंसेवी संस्थाको रूपमा स्थापित भएको छ। कोभिड-19 को महामारीको सुरुवाती अवस्थामा समग्र विश्व घरभित्रै थुनिएको अवस्थामा जनचेतनामूलक अभियानसहित सडकमा निस्किएको र युवालाई लागु औषधको कुलतमा फस्नबाट जोगाउन आफ्ना सदस्यहरूलाई प्रसिद्ध गरी यसको दुरुपयोग विरुद्ध सचेतनामूलक कार्यक्रम सहित सातै प्रदेश अन्तर्गतका निकायहरूमा सञ्चालन गर्दै आएको यो संस्था अझ बढी सशक्त रूपमा अघि बढिरहेको बेहोरा सम्मानित सदन समक्ष अनुरोध गर्दछु। खेलाडीहरूको संरक्षण विकासका लागि यस आर्थिक वर्षबाट खेलकुद बिमाको अवधारणा विकास गरिएको छ। दुर्घटनामा परेका खेलाडीहरूको उपचार गर्न चिकित्सा केन्द्रलाई व्यवस्थित गर्न बजेट व्यवस्था गरिएको छ। खेलाडीहरूलाई प्रोत्साहन गर्न खेलाडी तथा प्रशिक्षक स्वास्थ्य बिमा, खेलाडी तथा प्रशिक्षकको उपचार, आकस्मिक दुर्घटना सहयोग, खेलाडी प्रोत्साहन पुरस्कार, ओलम्पियन खेलाडी लगायत साफ गेम, एसियन गेम, ओलम्पिक गेममा पदक विजेता खेलाडीलाई दिइने मासिक भत्ता र उत्कृष्ट खेलाडीलाई दिने नगद पुरस्कार तथा सम्मान गर्ने व्यवस्थालाई निम्ता दिँदै आगामी आर्थिक वर्षबाट खेलाडी जीवन बिमा गर्ने व्यवस्था मिलाइएको छ। एक स्थानीय तह एक खेल पूर्वाधार निर्माण गर्ने नेपाल सरकारको नीति अनुसार विगतमा निर्माणाधीन रहेका खेल पूर्वाधार निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा 171 वटा पालिकामा नै बजेट जाने प्रस्ताव गरिएको छ। स्थानीय तहमा खेल पूर्वाधार निर्माणका लागि कार्यविधि अनुसार मन्त्रालयले सार्वजनिक सूचना जारी गरी स्थानीय तहहरूबाट नै उपयुक्त स्थानको छनौट गरी पूर्वाधार निर्माणका लागि प्रस्ताव माग गरिएको र सोही प्रस्तावका आधारमा मापदण्ड पुगेका स्थानीय तहहरूलाई बजेट विनियोजन गरिएको छ। बजेट विनियोजनको अधिकतम सीमा 2 करोड भएको र प्रारम्भिक रूपमा कुनै पालिकालाई कम र कुनै पालिकालाई बढी पर्न गए तापनि अन्तमा सबै पालिकाले समान रूपमा बजेट प्राप्त गर्ने बेहोरा समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। खेलकुद र खेलाडीहरूको विकास
विद्यालय तहदेखि नै गर्ने उद्देश्यले विद्यालयलाई खेलकुदको उद्गम स्थलको रूपमा विकास गर्न यसै आर्थिक वर्षबाट नमुनाका रूपमा एक विद्यालय एक क्लब, स्पोर्ट्स क्लब, एक विद्यालय एक खेल मैदानको कार्यक्रम प्रस्ताव गरिएको छ। निर्माणाधीन अधुरा पूर्वाधारहरूको निर्माण कार्यलाई प्राथमिकतामा राखिएकोले नयाँ योजनाहरू धेरै थप गर्न नसकिएको र मान्यजीहरूले माग गर्नुभए बमोजिमका सबै योजनाहरू समेट्न नसकिएको, आगामी दिनमा सान्दर्भिकता, औचित्य र स्रोतको अवस्था अनुसार नयाँ पूर्वाधार निर्माण योजना सुरु गर्दै जाने बेहोरा पनि यस सम्मानित सदन मार्फत मान्यजीहरूलाई जानकारी गराउन चाहन्छु। खेललाई आर्थिक उत्पादन, शिक्षा र स्वास्थ्यसँग निर्भर गराएर यसको विकास गर्ने कुरामा राज्यको ध्यान जानुपर्छ र मन्त्रालयले र सरकारले त्यो दिशातिर काम अगाडि बढाइरहेको छ। खेललाई एउटा उद्यमको रूपमा, खेललाई एजुकेसन शिक्षाको रूपमा अगाडि बढाउने सन्दर्भमा यसै वर्ष को बजेटमा यसलाई कानुन प्रक्रिया अगाडि बढाउनको लागि विश्वविद्यालयको स्पोर्ट्स विश्वविद्यालयको अवधारणा पनि अगाडि सारेको कुरा म मान्यजीहरूलाई अवगत गराउँदै सम्माननीय अध्यक्षज्यू महोदय मार्फत अन्त्यमा युवा तथा खेलकुद मन्त्रालयले आर्थिक वर्ष 79-80 विनियोजन वार्षिक बजेटबाट निर्धारित कार्यक्रमहरू पारदर्शी एवं प्रभावकारी ढङ्गले सम्पन्न गर्ने कुरा म सम्माननीय अध्यक्ष महोदय मार्फत सबै मान्य सदस्यहरूलाई आश्वस्त पार्दै सम्पूर्ण मान्यजीहरूलाई प्रस्तावित विनियोजन विधेयक पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयक 2079 माथिको विनियोजन शीर्षकमा माननीय युवा तथा खेलकुद मन्त्री महेश्वरजन गहतराज अथकले दिनुभएको जवाबको सम्बन्धमा स्पष्टीकरण सोध्न कुनै पनि माननीय सदस्यबाट नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँछु।